आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, नेपालको राजनीतिक घटनाक्रमका बीच पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणसँग जोडिएर आज हामी रियल फेसमा कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका युवा नेता तथा सभासद डाक्टर अमरेश कुमार सिंहसँग, जसलाई मूलतः भारत परस्त सम्बन्ध भएको भनेर नेपाली राजनीतिमा आलोचना, समालोचना, समीक्षा जेसुकै भन्नुहोस् गर्ने गरिन्छ। उहाँलाई आज हामी स्वागत गर्दछौँ स्टुडियोमा र तपाईँलाई स्वागत छ। धन्यवाद। मैले जे उच्चारण गरेँ भारत परस्त भनेर सम्बोधन गरिन्छ, टिप्पणी गरिन्छ, समीक्षा गरिन्छ भनेर, यसप्रति तपाईँको कुनै भन्नु छ केही? यो तपाईँले भनेको वर्डप्रति मेरो आपत्ति छ। आपत्ति छ किनभने म नेपाल प्रस्त हो। तर नेपाल प्रस्तमा के मैले बुझाएको छु भने कि नेपालको दुईटी छिमेकीसँग राम्रो रिलेसन हुनुपर्छ। खास गरी नेपालको विकासको लागि भारतसँग राम्रो सम्बन्ध र भारतसँग सहयोगको वातावरण हुनुपर्छ। र खास गरी मैले भारतमा पढ्दाखेरि पनि र म त्यही सब्जेक्ट अन्तर्राष्ट्रिय सम्बन्धमा नै मेरो विद्यावारिधि र एमफिल भएको कारणले मैले के देखेको छु भने अहिलेसम्म नेपाल विकास नहुनु कारण के भने कि हाम्रो दुईटै छिमेकीसँग कहिले पनि राम्रो सम्बन्ध सरकारको भएन। कुनै व्यक्तिको होला, समाजको होला, तर सरकारको सम्बन्ध एकदम गहिरो सम्बन्ध जुन हुनुपर्थ्यो, एक अर्को जुन लेभलमा कोअपरेसन हुनुपर्थ्यो त्यो हुन सकेन। अनि त्यो कटु यथार्थ हो। र हामी यो सम्बन्धलाई पोलिटिकली युज गऱ्यौँ। कहिले हामी भारतीय कार्ड युज गऱ्यौँ, कहिले चाइनिज कार्ड युज गऱ्यौँ एक अर्कोलाई हामी। तर त्यो पहिला के थियो भने पोलिटिकल डिप्लोमेसी थियो, आजको दिनमा इकोनोमिक डिप्लोमेसी छ, ट्रेड डिप्लोमेसी छ। अब त्यसै कारणले तपाईँले भारत परस्त भनेको मन पर्दैन? मन पर्दैन। म नेपाल प्रस्त, म नेपालको एउटा नागरिकको साथ भनेको है। अरूले के भन्छन् यहाँ त के भने कसैसँग कुरै गर्नु हुँदैन। मैले के भने भारतसँग, आखिर भारतसँग हामी के को लागि कुरा गरेँ? 12 बुद्धको लागि कुरा गरेँ, नेपालको शान्ति प्रक्रियाको लागि कुरा गरेँ। के नेपालमा शान्ति प्रक्रिया गलत हो? कि नेपाली काटामार हुने त्यही स्थिति राम्रो थियो? नेपालमा गणतन्त्र आउने के गलत हो? संहिता आउने गलत हो? समावेशी आउनु गलत हो? त्यस कारण भनेको के तपाईँले यो सबै भारत होइन, भारत होइन, मैले त्यो सन्दर्भमा नै भारतसँग पनि कुराकानी हुन्थ्यो भने आखिर त्यसमा नेपालको शान्ति प्रक्रियामा भारतको कहीँ न कहीँ भूमिका छ भन्नुभयो। भूमिका भन्दा सहयोग छ, भूमिका होइन। भूमिका भनेको त्यसमा स्पेस हुन्छ, प्लेयर हो, प्लेयर होइन। प्लेयर त काङ्ग्रेस हो, माओवादी हो, यहाँको राजनीतिक पार्टी हुन्। जसरी नेपाल 62-63 को जनआन्दोलन नेपाली जनताले गरेको, तर त्यसमा त धेरै अन्तर्राष्ट्रिय समुदायको त सहयोग भन्दा होइन समर्थन त थियो। सहयोग थिएन त समर्थन थियो। त्यति मात्र होइन, जसरी नेपालको विकासको लागि यदि हामी, म पार्लियामेन्टमा त्यही बोलिराखेका छु, तपाईँको सामने पनि त्यही बोलिराखेका छु कि जबसम्म हामीहरू भारतसँग राम्रो सम्बन्ध हुँदैन, जबसम्म हाम्रो चीनसँग राम्रो सम्बन्ध हुँदैन, दुई देशको आर्थिक प्रगतिसँग हामी नेपाललाई अगाडि बढाउन सक्दैन, आर्थिक प्रगतिको लाई अगाडि बढाउन सक्दैन, यहाँको अर्थलाई माने यहाँको आर्थिक कार्यक्रमलाई दुईटै देशसँग हामी इन्टिग्रेट गर्न सक्दैन भने, इकोनोमिक पोलिसीलाई जोड्न सकेन भने नेपाल विकासै हुन सक्दैन। किन आजको दिनमा आइसोलेटेड भएर सोच्नु त गलत हो नि। दोस्रो कुरा के भने आफ्नो छिमेकीसँग झगडा गर्ने अरब बाहिरले राम्रो गरिदिएला त हुँदैन। एउटा कुरा के भने छिमेकीसँग राम्रो हुनु सबभन्दा जरुरी छ, किनकि एउटा दोस्त फेर्न सकिन्छ तर पडोसी फेर्न सकिँदैन, छिमेकी फेर्न सकिँदैन। अनि यु क्यान चेन्ज फ्रेन्ड्स बट यु कान्ट चेन्ज नेभर्स। त्यस कारणले हामी जुन यो यथार्थ छ, खास गरी दुईटा नेभर जुन हाम्रो छन्, चाहे उत्तरी छिमेकी हुन् चाहे दक्षिण छिमेकी हुन्, दुईटा आजको वर्ल्ड इकोनोमीका सबभन्दा ठुलो पपुलेसन वाइज पनि इकोनोमिज वाइज पनि कन्ट्री छन्। मैले प्रश्नको सुरुवात गर्नै बाँकी छ। तपाईँले थुप्रै कुराहरू भनि नै सक्नुभयो। तपाईँलाई यो थाहा छ कि आज यो कार्यक्रममा मैले तपाईँलाई किन बोलाइराखेको छु? होइन, यो कार्यक्रममा त के भन्छ नि, जुन भारतीय विदेश मन्त्रीको पूर्व सन्ध्यामा या आउने भारतीय प्रधानमन्त्रीको एक हप्तापछि जुन भ्रमण हुनेवाला छ त्यसको बारेमा तपाईँ केही कुरा गर्न खोज्नु भएको छ र म त्यो सम्बन्धको एउटा विद्यार्थी भएको नाताले मलाई बोलाउनु भएको छ। त्यही त मैले म आफैलाई प्रश्न अथवा साक्षी राखेर तपाईँलाई गर्न खोजेको प्रश्न चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अथवा विदेश मन्त्री सुषमा स्वराजसँग उहाँहरूको नेपाल भ्रमणको सिलसिलामा तपाईँलाई बोलाउनु पर्ने जरुरत के छ होला? यस कारणले कि मैले नेपाल भारतको सम्बन्धलाई एकदम गहिरो तरिकाले अध्ययन गर्ने कोसिस गर्छु। साथसाथै म एउटा सत्ता पक्षको सभासद पनि हुँ
कि आखिर भ्रमणमा त आखिर कुराकानी त दुईटै सरकारको बीचमा नै हुन्छ। अच्छा, आखिर यहाँको सरकार होस्ट हुन्छ। तपाईँलाई मान्छेहरूले अघि मैले कार्यक्रमको सुरुवातमा भने जस्तै भारत परस्त भन्ने जो टिप्पणी गर्छन् भनेर भने, त्यस्तै गरेर तपाईँलाई आजको यो कार्यक्रममा बोलाउँदै गर्दा योभन्दा अघिल्तिर थुप्रै कार्यक्रमहरूमा पनि तपाईँ जानु भएको छ होइन, यो सुषमा स्वराज र नरेन्द्र मोदीको भ्रमणको विषयलाई लिएर। तपाईँलाई मान्छेहरूले गर्ने टिप्पणी एकातिर छ, तर तपाईँले जुन विषयमा विज्ञता हासिल गरिराखेको छु भन्दै हुनुहुन्छ, त्यसरी आफ्नो धारणा प्रस्तुत गर्दै गर्दा मान्छेहरूले तपाईँलाई भारत नजिकको भन्दा तपाईँलाई अलिकति गर्विलो फिल हुन्छ कि त्यो विषयमा जानकारी भएकोमा? एउटा कुरा के भने, मेरो एउटै राजनीतिको मेरो आफ्नो सबैको राजनीति गर्ने तरिका छ, राजनीतिको आफ्नो एउटा हुन्छ के को लागि कसले राजनीति गर्यो। मैले नेपालको राजनीति नेपालको शान्तिको लागि, नेपालको विकासको लागि, मेरो दुईटै मात्र एजेन्डा हो। र जहिले पनि म राजनीति गर्दाखेरि म एउटा पार्टीको अनुशासित कार्यकर्ताको साथसाथ म कहिलेकाहीँ पार्टी लाइनमा हामी अहिलेको जुन संक्रमणकालीन राजनीति अवस्थाबाट पार लाग्नको लागि पनि अल पार्टीमा मिनिमम सहमति, न्यूनतम सहमतिको आवश्यकता हुन्छ। चाहे संविधान बनाउनको लागि होस्, चाहे शान्ति प्रक्रिया पुरा गर्नको लागि होस्, चाहे देशको विकासको गतिमा अगाडि बढाउनको लागि होस्। न त एउटा पार्टीको सरकार हुन्छ, अर्को पार्टीको पोजिसन हुन्छ, एउटा पार्टीले विकास गर्न खोज्छ, अर्कोले अवरोध गर्न खोज्छ। त्यस्तै संविधान पनि एउटा पार्टीले बहुमतको आधारमा त लेख्नै होइन। त्यो तमाम कुराको लागि अल पार्टी कम्तीमा हाइएस्ट लेभलमा मेरो कुराकानी हुन्छ र म कुराकानी गर्छु। भारतीय राजनीतिको हाइएस्ट लेभलमा तपाईँको कुराकानी हुन्छ? भारतीय राजनीतिको पनि हाइएस्ट। जस्तै के भने, तपाईले एउटा सामान्य मान्छेसँग कुरा गर्दा, हाइएस्ट लेभलको मान्छेसँग कुरा गर्दा त्यो हैसियत जो छ भारतीय राजनीतिको उच्च ओहदासम्म कुराकानी गर्ने, त्यो कसरी बन्यो? त्यो मेरो निस्वार्थले हो। एउटा कुरा मान्छेले एउटा उखान छ, 1,000 इमान्दार मान्छे 1000 बेइमान भन्दा काफी हुन्छ, 1000 बेइमानको लागि काफी हुन्छ। त्यस्तै अहिलेसम्म राजनीतिमा के देखियो भने आफू फाइदा राख्ने। जस्तै मैले कहीँ पनि मन्त्री बन्ने दौरमा लाग्दैन, कहिले पनि म सत्तामा पनि आफू डाइरेक्ट फाइदा लिन चाहदिनँ। मेरो प्रश्न चाहिँ तपाईँको त्यो हैसियत जो भारतीय राजनीतिक उच्च पदस्थसम्म पुग्यो, त्यो चाहिँ के कारण थियो भन्ने थियो, त्यसमा तपाईँले जवाफ दिनुभयो निस्वार्थको कारण। जस्तै यही मैले मानौँ न, नेपालमा नै राजनीति गर्दाखेरि म कुनै सामान्य राजनीतिक कर्मीसँग कुरा गरेर राजनीतिमा आएको नि। मेरो ब्याकग्राउन्ड हेर्नु न, म गिरिजाबाबु र प्रचण्ड तत्कालीन माओवादीको सबभन्दा विद्रोही भनौँ सबभन्दा प्रमुख नेता, प्रचण्डभन्दा माथि त थिएन त्यो पार्टीमा नेता। प्रचण्डजीदेखि र नेपाली कङ्ग्रेसको तर्फबाट या 7 दलको तर्फबाट जुन नेतृत्व गर्ने को थियो, स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँको बीचबाट म राजनीति सुरुवात गरेको। यहाँ पनि म कुनै सामान्य कार्यकर्ता, किन म त्यो बेला जेएनयूमा पिएचडी गर्दै थिएँ। र हामी के बुझ्यौँ भने कि राजनीतिक गर्दाखेरि हामी जहिले पनि देश र सर्वपल्ली, तपाईँले के हुन्छ एजले हिसाबले समयले हुँदैन। के हुन्छ भने अमेरिकामा 46 वर्षको मान्छे राष्ट्रपति हुने, पुरै देश चलाउन सक्ने, ब्रिटेनमा 42 वर्षको मान्छे प्रधानमन्त्री त्यहाँको हुने, त्यो देश चलाउन सक्ने। र हाम्रो लागि के पशुपति घाटमा आर्यघाटमा पुग्न लागेको मान्छे मात्र राजनीतिको उच्चतामा पुग्न सक्ने? के अमेरिकन राष्ट्रपति के सर्वोच्च देशको अरू देशको सर्वोच्च नेतृत्वलाई भेट्छ कि भेट्दैन? ब्रिटिस प्रधानमन्त्री सबैलाई भेट्छ कि भेट्दैन? त्यसलाई केले छेकेको छ? त्यस कारणले मैले के भन्यो भने कि मेरो जुन राजनीतिक तपाईँले उचाइको कुरा गर्नुहुन्छ भने, मैले जहिले पनि उच्च शीर्ष नेतृत्वबाट कुराकानी गर्न रुचाउँछु। र सुरुवात पनि भएको रुचाउँछु पनि। र त्यो लेभलबाट म नेपालको राजनीति पनि बुझ्न खोज्छु। र त्यो नेपालको राजनीति त्यो अनुसार अगाडि बढ्नुपर्छ, एउटा मिनिमम सहमतिबाट बढ्नुपर्छ। आजको आवश्यकता नेपालको मिनिमम सहमति हो र साथसाथ आर्थिक विकास नै हो। एउटा कुरा के भने, संविधान सभाबाट संविधान तपाईँले यो भन्नुभयो नि त, म चाहिँ उच्च अथवा शीर्ष नेतृत्व तहबाट नै राजनीति बुझ्न खोज्छु भनेर। हजुर, यसको अर्थ तपाईँ नेपालमा 26 जना मनोनित गर्न बाँकी छ, 601 सभासदको कुरा गरौँ, ती सबै सभासदहरूभन्दा फरक हुनुहुन्छ? होइन, त्यो होइन। मैले के भन्नु भने, म आफ्नो तरिकाले भनौँ न, सबैको आफ्नो तरिका हो। कतिले राजनीति गर्दा गर्दा व्यापार पनि सँगै गर्छ, सबैको आफ्नो आफ्नो तरिका हो। मैले आफ्नो जुन राजनीति गर्ने तरिका छ, म एकदम जनताको हित, देशको हित, र देशको हित भनेको आर्थिक समृद्धि नै हो। देशको हित नारामा मात्र हुँदैन। नारा मात्र राष्ट्रियताको नारा दिने, तर राष्ट्रलाई केही पनि नदिने, राष्ट्रलाई द्वन्द्वमा राखिदिने, राष्ट्रलाई अविष्कृत बनाइराख्ने र त्यसको नाउँमा राजनीति सिक्ने, त्यो अन्त्नुपर्छ। र दोस्रो कुरा मैले के बुझाएको छु भने, अबको राजनीति अब हामी डिबेटमा गइसकेका छौँ। अघि तपाईँले भन्नुभयो नि हैन, अमेरिकामा राष्ट्रपति चाहिँ 46 वर्षमा हुने। जस्तै अब पहिलाको राजनीति के थियो? विभिन्नवादको नाउँमा थियो, माओवादको नाउँमा थियो, लेनिनवादको नाउँमा थियो, मार्क्सवादको नाउँमा थियो, समाजवादको नाउँमा थियो। यो सबै वादहरू अब नेपालमा काम लाग्दैन।
त्यो बोल्न त अरू नेताले बोल्दैन, म त अगाडि बोल्छु। अबको दिनमा लाग्ने दुईटा नारा मात्रै हो, नेपालवाद र विकासवाद। त्यो यो बोल्नलाई पनि त गट्स चाहियो नि, त्यसको लागि अध्ययन पनि चाहियो नि। किनकि हाम्रो राजनीतिमा के हुन्छ भने हामी मात्र राजनीति गर्छौँ तर अध्ययन गर्दैन, किताब पढ्दैन। राजनीति त के हुन्छ, दुनियाँबाट वर्ल्ड राजनीति कता गइरहेछ, दुनियाँको राजनीतिसँग नेपाल पनि जोडिएको हो, ग्लोबल राजनीतिको एउटा पार्ट हो। त्यस कारणले नेपाल ग्लोबल जुन चेन्ज भइरहेछ, जुन अन्तर्राष्ट्रिय राजनीतिक परिदृश्यमा म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले म त्यसलाई एकदम नजिकबाट निहाल्न कोसिस गरिरहेछु, त्यसको अध्ययन र विश्लेषण गर्न कोसिस गरिरहेको हुन्छु। तपाईँको विचारमा नेपालको परिवर्तन चाहिँ अब कुनै राजनीतिक वादहरूमा निर्भर रहेर हुँदैन? नेपाली जनता अब त्यसमा निर्भर रहँदैन। अनि तपाईँको विचारमा एउटा युवा अवस्थाको मान्छेले राष्ट्रको नेतृत्व अथवा व्यवस्थाको नेतृत्व गर्नुपर्दछ, त्यो सोच अब बढ्दै गइरहेछ। जस्तै त्यसको एमालेको महाधिवेशनमा देखाइदिएको 70 वर्षभन्दा माथिको मान्छे त्यहाँ नेतृत्व गर्न पाउँदैन। र तपाईँको विचारमा हाम्रो महाधिवेशनमा पनि त्यस्तो कुरा उठ्न सक्छ। र तपाईँको विचारमा देशको राजनीति अथवा समग्र ग्लोबल पोलिटिक्सलाई नै बुझ्ने हो भने नेतृत्व अथवा शीर्ष उच्च तहबाटै बुझ्नुपर्छ। हो। अब हामी विषयवस्तुतर्फ लाग्छौँ। भारतीय विदेश मन्त्री सुषमा स्वराज शुक्रबार काठमाडौँ आउँदै र सँगसँगै साउन 18 गते नरेन्द्र मोदी काठमाडौँ आउँदै। प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री, तपाईँले पछिल्लो पटक नरेन्द्र मोदीलाई कहिले भेट्नु भयो अरे? मैले 12 जुनको भेटेको थिएँ। उहाँ 27 मईको प्रधानमन्त्री अफिसमा चार्ज बुझ्नुभएको थियो। म 12 ठिक उहाँ प्रधानमन्त्री बनेको 15 दिनपछि भेटेको थिएँ। कसले पुर्यायो तपाईँलाई त्यहाँसम्म? मैले उहाँको निकटवर्ती साथीहरूसँग कुरा गरेर गएको। तपाईँ के भनेर जानुहुन्छ त्यहाँ? म नेपालको एउटा सांसद, कांग्रेस दलको सांसद हुँ, म भेट्न चाहन्छु। म सांसद, आखिर जोसँग हेर्छु त्योसँग पहिलेदेखि चिन जान्छ नि। आखिर म त्यहाँ पढेँ, तपाईँ काठमाडौँ बस्दाखेरि 10 जना तपाईँको काठमाडौँको साथी छ कि छैन? म जेएनयू पढ्दाखेरि म 8 वर्ष जेएनयूमा पढेँ। त त्यहाँ कम्तीमा सालमा 10 जना त 80 जना त दिल्लीमा मेरो साथी त होला नि। आखिर जुन फेरि जेएनयू इन्डियाको टप युनिभर्सिटी हो, इन्डियाको रिसर्चको मामलामा सबभन्दा उत्कृष्ट कि त्यो वर्ल्ड लेभलको नै एउटा युनिभर्सिटीको उसको आउँछ, पोजिसन आउँछ। एसियामा पनि उसको पोजिसन आउँछ, वर्ल्डमा पनि पोजिसन आउँछ। इन्डियामा त सबभन्दा फर्स्ट पहिलो उसको दर्जाको युनिभर्सिटी हो, सेन्ट्रल युनिभर्सिटी हो। र त्यहाँ फेरि त्यो पनि पोलिटिकल क्यापिटलमा हो। इन्डियाको डिफ्रेन्ट क्यापिटल छ। इकोनोमिक क्यापिटल बम्बईलाई भन्छ, बिजनेस क्यापिटल कलकत्तालाई भन्छ, आइटी क्यापिटल बेङ्गलोरलाई भन्छ, र दिल्लीलाई राजनीतिक क्यापिटल भन्छ, राजनीतिक राजधानी भन्छ। तपाईँ नेपाल परस्त मान्छे भन्नु होइन? मान्छे तपाईँ नेपाल परस्त नि। तपाईँले के भन्छ नि, नेपाल परस्त हुनुको अर्थ भने रातलाई दिन भनौँ, दिनलाई रात भनौँ, त्यसलाई ठान्नुहुन्छ? खैर विषयमै आऊ फेरि। होइन त उहाँहरू दुवैजना नेपाल आउँदै हुनुहुन्छ र नेपालसँग मूलतः अहिले पछिल्लो समय नेपाल र भारत बीच पावर ट्रेड एग्रिमेन्टको तयारी भइरहेको बुझिएको छ। उहाँहरूको भ्रमणले नेपाल र भारत दुवै देशको उन्नतिको लागि के कुरामा फरक पार्छ भन्ने तपाईँको समीक्षा छ? मलाई लाग्छ कि दुईटै देशको भ्रमण पहिला त एउटा कुरा कि राजनीतिक सम्पर्क बढ्छ, किनकि धेरै 17 वर्षपछि कुनै भारतीय प्रधानमन्त्री नेपाल आउँदै हुन्छ। 17 वर्षपछि? किनकि 1997 मा आइके गुजराल तत्कालीन भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल आउनुभएको थियो। त्यसपछि बाइलेटरल द्विदेशीय द्विपक्षीय भनौँ त्यसको भ्रमण अहिले नरेन्द्र मोदीजी नै आउँदै हुनुहुन्छ। बिचमा एकचोटि 2002 मा अटल बिहारी वाजपेयीजी आउनुभएको थियो, तर उहाँ सार्क समिटमा भाग लिन आउनुभएको थियो। त्यो कुनै द्विपक्षीय वार्ताको लागि आउनुभएको थिएन। त्यस कारणले जुन नेपालको जुन हाम्रो एउटा ग्रीभान्सेस छ कि हामी राजनीतिक रूपले भारतसँग जोडिएको, भारतको प्रधानमन्त्रीको बिचमा धेरैजनाको जानुभयो र भारतीय प्रधानमन्त्री नेपाल आउन सक्नु भएन। त्यस कारणले यो एउटा सकारात्मक सन्देश हो कि भारतीय राजनीतिक कर्मी, किनकि उहाँ राजनीतिको बाट प्रधानमन्त्री बनेको हो, राजनीतिक कर्मी र भारतको हेड अफ द गभर्मेन्ट, सरकार प्रमुख जुन एक्जिक्युटिभ हुन्छ, र त्यो पनि त्यस्तो प्रधानमन्त्री जहाँ दुईटी पावर सेन्टर एउटै व्यक्तिमा छन्। पोलिटिकल पावर सेन्टर पनि, एक्जिक्युटिभ पावर, गभर्मेन्टको एक्जिक्युटिभ पावर सेन्टर पनि। पहिला के थियो भने मनमोहन सिंहजीको पालामा के थियो भने एक्जिक्युटिभ पावर मनमोहन सिंहमा थियो र पोलिटिकल पावर राजनीतिक सेन्टर सोनिया गान्धी। त्यस कारणले पावर डिस्ट्रिब्युटेड थियो, डिभाइडेड थियो। त्यस कारणले डिसिजन पनि पुनः, तर अहिले त्यस कारणले अहिले नरेन्द्र मोदीजीको सन्दर्भमा के छ भने पोलिटिकल पावर सेन्टर पनि उहाँमा निहित छ र एक्जिक्युटिभ पावर पनि उहाँमा निहित छन्। त्यस कारण साथसाथै पहिलाको कोलिसन सरकार थियो, यो कम्तीमा बहुमतको सरकार हो। यसमा कोलिसन पार्टनर छ तर
उसको आफ्नै पार्टीको एब्सोल्युट मेजोरिटी छ। यस्तो अवस्थामा एउटा बलिया प्रधानमन्त्री नेपालमा आउँदै हुन्छन् जससँग राम्रो सम्बन्ध भएको खण्डमा नेपाल इन्डिया रिलेसन या कोअपरेसन आर्थिक सहयोग या राजनीतिक सहयोग लामो समय जान सक्छ र स्थायित्व भएर जान सक्छ। एउटा त्यो सन्दर्भ र यो जुन यसमा नेपालमा भर पर्छ कि हामी कुन तरिकाले नेपालको आर्थिक एजेन्डा, नेपाल भारतको बीचमा जुन सहयोग सकारात्मक रूपले अगाडि बढाउन सक्छौँ, चाहे त्यो जलस्रोतका क्षेत्रमा होस्, चाहे पूर्वाधारको क्षेत्रमा होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा होस्, चाहे औद्योगिकरणको क्षेत्रमा होस्, चाहे एग्रिकल्चरको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे हामी जुन कल्चरल क्षेत्रमा होस्, जस्तै पशुपतिदेखि लुम्बिनीदेखि जनकपुर जानकी मन्दिरदेखि यस्तालाई हामी कसरी डेभलप गर्न सक्छौँ। यसलाई एकैछिन विषय छुट्याउँ होइन, हामी सुरुमा पिटिएमै जाउँ। पावर ट्रेड एग्रिमेन्टको जुन तयारी भइराखेको छ, तपाईँले थाहा पाउनु भएको छ कि यो पावर ट्रेड एग्रिमेन्ट जो हुँदैछ भनिएको छ, यसले नेपाल र भारत दुवैलाई विन विन सिचुएसनमा पुर्याउँछ भन्ने तपाईँको अनुमान छ कि नेपालको जलस्रोतको उपयोग भएर नेपालले सहुलियत बढी पाउँछ भन्ने तपाईँ ठान्नुहुन्छ? होइन, एउटा कुरा दुईटै विन विन हुन्छ, किनकि जबसम्म नेपालले चाहँदैन, नेपाल एउटा सभरेन कन्ट्री हो। दोस्रो कुरा अस्ति ड्राफ्ट आउने बित्तिकै नेपालमा विवाद भयो, विवाद होइन विवाद सृजना गर्यो। यहाँ 20-25 जनाको ग्रुप छ, तपाईँ जहिले पनि जलस्रोतको विवाद हुँदाखेरि तपाईँ 20-25 जनाको नाउँ लिस्ट हुन्छ, मिडियाले पनि त्यही 20-25 जनालाई बोलाउँछ किन उहाँलाई थाहा छ कि तिनीहरू डलर खान्छन्। त्यो मैले भने ठिक छ, भारतलाई कहीँबाट त नेपालको अन्धकारबाट त मुक्ति दिलाउनु पर्यो नेपाली जनतालाई। अवश्य आज 17 घण्टा लोड सेडिङ हुन्छ, त्यो बेला त्यो मैले सञ्चार माध्यमसँग तपाईँसँग नै काउन्टर क्वेसन गर्छु, किनकि तपाईँको सुरुदेखि क्वेसन नेगेटिभ गाइडेड छ। त्यस कारणमा तपाईँले सकारात्मक ढङ्गले तपाईँले मैले तपाईँले ड्राई गर्न खोज्दैछु कि तपाईँले त्यो 17 घण्टा लोड सेडिङ हुँदाखेरि होइन त्यो बेला तिनीहरूलाई किन बोलाउनु? प्रश्नहरू कस्ता हुन्छन्? तपाईँ जुन पक्षका साथ उपस्थित हुनुहुन्छ त्यसको विपक्षमा प्रश्नहरू प्रश्न जहिले पनि होइन, म नेपाल पक्षमा नेपाल, किनकि हामी नेपाली जनतालाई अँध्यारोबाट मुक्ति दिलाउनै पर्छ, नेपाललाई हामी आर्थिक समृद्धिमा लग्नै पर्छ। जस्तै 25 वर्षदेखि या 50 वर्षदेखि पानी बगिरहेछ, त्यो व्यक्तिहरूले किन पानी झोलामा रोकेर या कुनै ट्याङ्कीमा रोकेर खोलालाई राख्नु भएको छैन? आज पानी त बगिरहेछ, तर नेपाली जनता त गरिब भइरहेको छ, त्यसलाई समृद्धि आइरहेको छ। ठिक छ, हाम्रो यदि केही कमी कमजोरी छ, जस्तै त्यो कुनै पनि ड्राफ्ट आउँदाखेरि कुनै जस्तै तपाईँले आफ्नो दृष्टिकोणको कुरा राख्ने, त मेरो दायित्व छ यहाँ जवाब दिँदाखेरि म आफ्नो दृष्टिकोण यहाँ राख्ने। अवश्य त्यस्तै यदि त्यो ड्राफ्ट आयो भने त्यो सम्बन्धित मन्त्रालयको मिस्टेक के भयो भने कि त्यो मन्त्रालयले आफ्नो ड्राफ्ट पनि बनाउनु पर्थ्यो र त्यसमा नेगोसिएसन छलफल गरेपछि मात्र त्यसलाई मिडियामा ल्याउनु पर्थ्यो। तर 1 महिनासम्म त्यसलाई एकदमै लुकाएर राख्ने, गोप्य राख्ने, त्यसमा छलफलै नगर्ने। मानौँ कि यदि भारतको आएछ त ठिक छ, स्वाभाविक रूपमा भारतको बेनिफिटमा होला, तर हामी नेपालको हितमा के छ भने त्यो त नेपालीले भन्नु पर्यो परेन। यो जुन पिटिएको जुन कुरा थियो, पावर ट्रेड एग्रिमेन्टको कुरा थियो, त्यसमा नेपालले आफ्नो जुन कन्सर्न छ त्यसमा हामी धेरै बुझाउने, एक बुदामा मात्र अलिकति असहमत थियो, त्यो बुदालाई त क्लियर गर्नु पर्थ्यो र त्यसमा हामी अगाडि बढ्नु पर्थ्यो। तर त्यसमा कहीँ न कहीँ अलिअलि राजनीति लुका थियो, त्यसै कारणले हाम्रो आन्तरिक राजनीति थियो, अनि त्यसमा भारतीय राजनीति केही होइन, आन्तरिक राजनीति थियो। जस्तो नरेन्द्र मोदीसँग तपाईँको भेटघाट पछिल्लो चरणमा नेपालको पोलिटिसियनमा सबभन्दा पछिल्लो भेट पनि तपाईँको भएको हिसाबले उहाँको नेपाल भ्रमणसँग जोडिएको फाइदा बेफाइदाका कुरा अथवा विकास परिवर्तनका कुरा एक ठाउँमा छ, तर नरेन्द्र मोदी नेपालप्रति चाहिँ कस्तो दृष्टिकोण राख्नुहुन्छ? नेपालप्रति असाध्य सकारात्मक दृष्टिकोण। सकारात्मक दृष्टिकोण भने साउथ एसियामा पहिला भुटान जानुभयो, त्यसपछि दोस्रो भिजिट उहाँको नेपाल हो र त्यो पनि उहाँ सरकार बनेको 3 महिनाभित्रै, 3 महिना यसलाई कङ्क्रिट बन्यो भने 2.5 महिनाभित्रै, किनकि उहाँ 27 मईको बन्नुभयो, 27 मईदेखि 27 जुन 26 मा उहाँको शपथ ग्रहण थियो, 26 जुन 1 महिना, अर्को जुलाई 2 महिना, अर्को 4 गते आउँदै हुनुहुन्छ भने मोटामोटी 2 महिना 8-10 दिनको हाराहारीमा आउँदै हुनुहुन्छ। खास प्राथमिकता किनभने जबकि 15 वर्षसम्म त आएन, 10 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री मनमोहन तर आउन चासो राख्नु भएन। यस अर्थले के देखाउँछ भने उहाँले छिमेकमा राम्रो सम्बन्ध राख्न चाहनुहुन्छ, आफ्नो नेबरहुडसँग राम्रो। जस्तै पहिला भिजिट उहाँ भुटान गर्नुभयो, उहाँको विदेश मन्त्री पनि अस्ति बङ्गलादेश गएर आइन्। त्यसको अर्थ छिमेकीहरूसँग उहाँको के छ भने हामी एउटा वर्ल्ड पावर हुनलाई पनि, वर्ल्डमा एउटा पावरको रूपमा इमर्ज हुनलाई पनि हामी आफ्नो नेबरहुडसँग राम्रो रिलेसन राख्नुपर्छ, एउटा त्यो हो। दोस्रो कुरा उहाँको जुन चुनावी एजेन्डा पनि तपाईँ हेर्नुहुन्छ भने उहाँको भारतभित्र पनि इकोनोमिक एजेन्डामा नै उहाँ चुनाव जित्नुभयो। उहाँको चुनाव पार्लियामेन्ट्री चुनाव पोलिटिक्स भए पनि तर प्रेसिडेन्सियल इलेक्सन जस्तै उहाँको चुनाव क्याम्पेन भयो। इलेक्सन क्याम्पेन उहाँको प्रेसिडेन्सियल इलेक्सन जस्तै एउटै व्यक्तिले एउटै एजेन्डामा पुरा भारतमा चुनाव जित्नुभयो। र उहाँ जुन अहिले कुरा गरिराख्नुहुन्छ जस्तै डायमन्ड क्वाड्रिलेटरलको कुरा गरिराख्नुहुन्छ इन्डियाभित्रै,
या 24 घण्टाभित्रै त्यहाँ बुलेट ट्रेनहरूको जुन कन्सेप्ट लाएर कि चाँडै 24 घण्टाभित्र एउटा इन्डियन अर्को पोइन्टमा जान सक्छ, जहाँ अहिले 2 दिन पनि लाग्छ, 3 दिन पनि लाग्छ। त्यो डिस्टेन्स साथसाथै उहाँले के हुन्छ भने यो सबै ऊर्जाको विकाससँग पनि जोडिएको हो, यो सबै यदि उहाँको स्टेबिलिटी छिमेकीको स्टेबिलिटीसँग पनि जोडिएको हो। अवश्य त्यसै कारणले जस्तै तपाईँको यहाँ घर छ भने छेउमा एकदम झै झगडा भइराख्यो भने तपाईँ जहिले कहिले पनि शान्तिले आफ्नो घरमा पनि सुधार्न पाउनुहुन्न, तपाईँको घरमा झगडा नभए पनि छिमेकीको झगडाले तपाईँले डिस्टर्ब पार्छ। त्यसै कारणले मैले के देखिरहेको छु भने कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको भिजिटबाट नेपालले फाइदा लिने प्रशस्त सम्भावना छ। अब नेपालको सरकारमाथि डिपेन्ड गर्छ कि हामी के लिन्छौँ। जस्तै मलाई लाग्छ कि उहाँ ऊर्जाको क्षेत्रमा, कृषिको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र कल्चरको क्षेत्रमा यति क्षेत्रमा उहाँको सहयोग गर्ने सम्भावना मैले देखेको छु। र मलाई लाग्छ कि केही कन्क्रिट कुराहरू पनि हुन्छ। जस्तै विभिन्न सञ्चार माध्यममा पनि आइरहेछ कि उहाँले एउटा हाइड्रो पावर, मिडल साइजको हाइड्रो पावर 600 मेगावाट पनि हुनसक्छ, 800 मेगावाट पनि हुनसक्छ, लेस देन 1000 मेगावाट र मोर देन 500-600 मेगावाट को प्रोजेक्टलाई बनाएर नेपाललाई गिफ्ट गरिदिने। त्यो भयो भने त कम्तीमा नेपालमा त कम्तीमा ध्यान हट्छ नि। यो पनि कि त्यो इन्डियामा पावर लग्नलाई, त्यो नेपालको इन्टरनल कन्जम्सनको लागि गरिदियो भने त्यो द्याट इज ए बिग गिफ्ट हुन्छ। सङ्केत पाउनु भएको छ? त्यो सङ्केत त मैले पाएको छु, तर हाम्रो सरकारले कसरी अगाडि बढ्छ त्यसमा डिपेन्ड गर्छ। किनकि आखिर जे भए पनि दुईटै सरकारको बिचमा नेगोसिएसन हुने हो, मैले मात्र जानेर त भएन। दोस्रो कुरा फास्ट ट्र्याक, काठमाडौँ नजिक फास्ट ट्र्याक, जस्तै हुलाकी सडक अथवा रेलवेको कुरा भइरहेछ। जस्तै 5 पोइन्टमा त भारतको सहयोगमा त रेलवे त बनिरहेछ नि, चाहे जयनगर बर्दिवास होस्, चाहे जोगबनी विराटनगर, चाहे उरुपडिया नेपालगञ्ज होस्, त्यो कुराहरू त भइरहेछ। त्यस कारणले कनेक्टिभिटी जस्तै पशुपतिलाई डेभलप गर्ने कुरा भइरहेछ, लुम्बिनीलाई डेभलप गर्ने कुरा भइरहेछ, लुम्बिनी बुद्धिस्ट सर्किट बनाउने कुरा भइरहेछ। लुम्बिनीलाई, हाम्रो लुम्बिनी र इन्डियाको युपीको सारनाथ र बिहारको बोधगयालाई जोडेर एउटा सर्किट भयो भने आखिर तपाईँ डाटा हेर्नुहोस्, हाम्रो लुम्बिनीभन्दा त बढी बोधगयामा टुरिस्ट आउँछ, सारनाथमा पनि बढी टुरिस्ट आउँछ। यदि नेपालले त्यहाँ इमिग्रेसन राखेर त्यो टुरिस्टलाई एकचोटि इन्डियासँग राम्रो कोअपरेसन गरेर त्यो टुरिस्टलाई नेपाल ल्याए पनि त नेपाललाई त फाइदा हुन्छ नि। आखिर टुरिस्ट सङ्ख्या त बढ्छ नि। आखिर दोस्रो कुरा कनेक्टिभिटी राम्रो भयो भने नेपालले त एउटा ट्रान्जिट पोइन्टको रूपमा काम गर्छ नि चाइना र इन्डियाको बिचमा, जुन आजको दिनमा पहिला जस्तो छैन कि इन्डिया र चाइनाको बिचमा धेरै कन्फ्लिक्ट त छैन, कोअपरेसनको कुरा अगाडि बढिरहेछ। त्यस्ता तमाम कुराहरू जस्तै हाइड्रो पावर बढाउँदाखेरि, हाम्रो पर क्यापिटा इन्कम या अथवा लेबर बेस्ड इन्डस्ट्री बढाउँदाखेरि, एग्रिकल्चर बढाउँदाखेरि जुन आज हाम्रो ट्रेड डेफिसिट घटाउनलाई पनि आज व्यापार घाटा त नेपालको बढेर गएको छ। पक्कै त्यो ट्रेड डेफिसिट घटाउन पनि हामी यो भिजिट लिन सक्छौँ कि नेपालमा केही प्रोडक्सन बढाएर, नेपालमा केही एक्सपोर्ट ओरिएन्टेड कुरा अगाडि बढाएर हामी यहाँको व्यापार घाटा गराउन सक्छौँ। इभन हामी हाइड्रो पावर बनाएर विद्युत बेच्छौँ भने त्यसले त ट्रेड घाटा घटाउँछ। तपाईँको विचारमा नरेन्द्र मोदी नेपाल आउँदा नेपाललाई धेरै हिसाबले धेरै फाइदा छ, त्यो फाइदा लिन सक्नु पर्यो। त्यो त हाम्रो लिडरसिपमा डिपेन्ड गर्छ, हाम्रो सरकारमा डिपेन्ड गर्छ। सँगसँगै पछिल्लो समय नेपाली कङ्ग्रेसको धार्मिक राजनीतिसँग जोडेर पनि र नरेन्द्र मोदीको धार्मिक आस्थालाई जोडेर पनि के अनुमान गरिएको छ भने नेपाल धर्मनिरपेक्ष घोषणा भइसकेको अवस्थामा नरेन्द्र मोदी जब कट्टर हिन्दू नेताका रूपमा परिचित हुनुहुन्छ, के नेपाल धर्मनिरपेक्षताबाट त्यो लाइनबाट पछाडि हट्ने सम्भावना बढ्दै गएको देख्नुहुन्छ?